with Subhas Agam. हामीले विशेष गरेर पछिल्लो समयमा अब विभिन्न साधु सन्तहरुसँग अन्तर्वार्ता गर्दै जाने क्रममा के बुझ्यौं त भन्दा नामले चाहिँ अथवा मन्त्रको कुनै पनि मन्त्रको उच्चारणले चाहिँ साधना अगाडि बढ्दो रहेछ। हरेक परम्परामा उसको इष्टको तत्तत मन्त्रहरू हुन्छन् र ती मन्त्रहरू चाहिँ गुरुहरूबाट प्राप्त हुन्छ र त्यसकै साधना चाहिँ मालामा जप गरेर गरिन्छ। अब आयो कुरा कतिपय सन्तहरूले चाहिँ त्यो माला हातमा लिएर गौमुखीभित्र हात हालेर चाहिँ मन्त्र जप गर्दै बाटोमा हिँडेको पनि देखिन्छ। विशेष गरेर इस्कोन संस्कृति बढ्दै आइसकेपछि इस्कोनका भक्तहरूले चाहिँ गौमुखीमा हात राखेर भित्र तुलसीको माला चाहिँ जप गरिरहनु भएको हुन्छ, चोरीवाला बाहिर निकालेर हैन। अर्कोतिर फेरि सन्तहरूले चाहिँ यो सुमेरनै माला जुन हुन्छ 27 मालाको 27 वटा मनका भएको त्यसलाई पनि मन्त्र गर्दै हिँडेको एकदम छिटो छिटो जप गर्दै हिँडेको देखिन्छ। त्यो चाहिँ कतिपयले ढाक्नुहुन्छ, कतिपयले ढाक्नुहुन्न, नढाकिकन पनि देखाएर हिँडेको देखिन्छ र जप गर्दाखेरि फेरि ढाक्नुपर्छ भन्ने कुरा पनि छ। यो ढाक्ने र नढाक्ने भन्ने कुरामा म दुविधा भयो। यो त खास यसमा केही गम्भीर वैज्ञानिकता म देख्दिनँ यसमा। हजुर यो गोमुखी भित्र जप गर्ने चाहिँ विशेष गरी ब्राह्मण परम्परामा ब्राह्मणको कल्चर जो ब्रह्मचारी गृहस्थ वानप्रस्थहरू हुनुहुन्छ उहाँहरूले गायत्री मन्त्र जो सूर्य गायत्री मन्त्र हो त्यो गायत्री मन्त्र जप्दाखेरि गोमुखीमा राखेरै जप्नुहुन्छ। माला पनि देखाउन बाहिर हुँदैन भन्ने मान्यता छ। हजुर जुन चाहिँ तपाईको मालाले जपिन्छ त्यो माला लगाउन पनि भएन, अन्यत्र देखाउन पनि भएन, गुप्त नै राख्नु पर्यो। त्यसमा पनि कुरा शक्तिकै आउँछ। आफूले गरिएको कर्म बाहिर प्रकाश गरिदिइसकेपछि शक्ति क्षीण हुन्छ, खेर जान्छ, पुण्य क्षय हुन्छ। अब भनिन्छ नि पापम क्षरति कीर्तनात् भनेर एउटा वचन आउँछ। अर्थात् हामीले मुखबाट शब्दको रूपमा व्यक्त गरिसकेपछि त्यो शक्तिहीन हुन्छ। त्यसमा चाहिँ आफ्नो पापहरू जति छन् त्यही भएर पापहरू जे गरिएको छ सबै खोलेर भनिदिनु, किनभने पाप खोलिदिएपछि नासिन्छ। तर पुण्य चाहिँ नखोल्नु, किनभने पुण्य पनि खोलियो भने त्यो पनि नासिन्छ। त्यसकारणले यो जप आदि पनि पुण्यको कर्म हुन्छ, शुभ कर्म, सत्कर्म हुन्छ। त्यसकारण यसलाई गुप्त राख्ने चलन चलिआएको छ। एउटा धाराले अझै पनि त्यो बचाएरै राखेको छ। अन्यत्र चाहिँ फेरि प्राय गरेर माला देखाएरै बाहिरै जप गर्ने त्यो पनि परम्परागत ढङ्गले आएको छ। हजुर अब मन्त्रको बारेमा गुरुहरूले के भन्नुहुन्छ भने मन्त्र भनेको विष जस्तो हो अथवा त्यसको जुन त्यो जीवनदायिनी शक्ति जुन छ त्यो विष जस्तो हो। विष जानेर खाए पनि लाग्छ, नजानेर खाए पनि लाग्छ। त्यस्तै गरेर भगवानको नाम अथवा मन्त्रको शक्ति भनेको जानेर जपे पनि नजानेर जपे पनि लाग्छ। त्यसले गर्दा क्षय भन्ने चिज चाहिँ त्यो गौण हुन्छ कि यो तर्कलाई हेर्दाखेरि के? हजुर नै यो यसो छ। अब शक्ति प्रत्येक जाने पनि नजाने पनि वस्तुको शक्ति, मन्त्रको शक्ति, शब्दको शक्ति त हुने नै भयो। त्यसकारण यो वैदिक परम्पराका जति मन्त्रहरू छन् यी मन्त्रहरूलाई चाहिँ गुप्त राख्ने नै विधान रहेको छ। अन्यथा यी निर्बीज हुन्छन्, निशक्तिक हुन्छन् भन्ने वचनहरू पाइन्छ। त्यसकारण वैदिक परम्पराका मन्त्रहरू बाहेक अन्य लौकिक तान्त्रिक मन्त्रहरू छन् तिनलाई चाहिँ त्यति सिरियसली प्राय लिइँदैन। सामान्य सिद्धिहरू प्राप्तिको लागि प्रयोग गरिने बीज मन्त्रहरू छन्। यावत मन्त्रहरूको विषयमा चाहिँ चाहे वैदिक हुन् चाहे तान्त्रिक हुन्, तान्त्रिक मन्त्रहरूलाई चाहिँ विशेष गरी अझै गुप्त राखिएको हुन्छ। वैदिक मन्त्रहरू भन्दा पनि बढी गुप्त राखिएको हुन्छ, किनभने त्यहाँनेरि टेक्निक बढी छ। साधना क्रममा गुप्त राखिने परम्परा त्यो रह्यो, त्यो चलिआएकै छ अहिलेसम्म पनि। शक्ति संरक्षणको लागि विशेष गरी यसको प्र्याक्टिकल पक्ष हेर्दाखेरि अरू व्यक्तिले मैले गरिरहेको साधना थाहा पाए भने त्यसको विरुद्धमा पनि उनीहरूले पनि प्रयोग गर्न सक्छन् भन्ने आदि इत्यादि केही यो व्यावहारिक पक्ष। भगवानको नामको प्रचारमा जुन अहिले अभियन्ताहरू हिँडिरहनु भएको छ, विशेष गरेर इस्कोनकै म फेरि पनि उदाहरण ल्याउन चाहन्छु। हरे कृष्ण महामन्त्रको प्रचार गरौँ र यो मन्त्रले चाहिँ कलि युगमा सबैभन्दा धेरै काम गर्छ भनेर विभिन्न शास्त्रहरूमा उल्लेख भएको कुरालाई उदाहरण गरेर भनिन्छ र उहाँहरूले चाहिँ मन्त्र जप गर्नुहुन्छ र कतिसम्म देखेको छु भने बसमा चढेको बेलामा वरिपरि जप नगर्ने मान्छेहरू छन् भने अझै
चिच्चाइ भनेर होइन देखाएर गर्नुहुन्छ र उहाँहरू गुरुहरूले प्रवचनमा के भन्नुहुन्छ देखाऊ गर। इभन ओशोको सन्यासीहरूलाई पनि ओशोकै जीवनकालमा पनि उहाँले माला लगाएर अफिस जाऊ अनि तिनीहरूले सोध्छन् के हो त्यो माला किन लगाएको भन्छन्, त्यसो मेरो प्रवचन देऊ अनि उसले चाहिँ सुन्छ र आध्यात्मिक हुन्छ, उसको जीवनमा लाभ हुन्छ। यसरी देखाउँदाखेरि उनीहरू चाहिँ के हो भन्ने प्रश्नले सोध्ने जिज्ञासा पैदा हुने कारणले गर्दा उनीहरूको हित हुन्छ। त्यो कारणले गर्दा देखाऊ भन्ने कुरा जुन छ नि यसलाई चाहिँ फेरि यो यसो भयो, यो त कलिकालको लागि भनेर ब्रह्माजीले नारदजीलाई कलि सन्तरणोपनिषद भन्ने एउटा उपनिषद हजुरलाई थाहा छ त्यो, त्यसमा हरे राम महामन्त्र होइन यो महामन्त्रको दान गर्नुभयो नारदजीलाई। र पछि आएर श्री कृष्ण चैतन्य महाप्रभुले जब यो आन्दोलनको रूप दिनुभयो यसलाई, यसमा चाहिँ उहाँले हरे रामलाई उल्ट्याएर हरे कृष्ण बनाउनु भयो, जो वैदिक उपनिषदको मन्त्र वैदिक रीति अनुसारको हुन्छ। त्यसको एक प्रकारको छुट्टै नै प्रणाली हुन्छ है, जप्ने पनि अब व्यवस्था आफ्नै हुन्छ। त्यसलाई चाहिँ लौकिक बनाएर वैदिकबाट लौकिक बनाएर अनि दान गरेको व्यवस्था छ लोकमा। हजुरले भनिहाल्नुभयो जति उच्च स्वरमा कीर्तन गरियो त्यति आफूलाई पनि र अरूलाई पनि लाभ हुन्छ, सबैले सुन्ने। यहाँसम्म कि स्थावर जङ्गम जाति अन्य जो प्राणीहरू छन् तिर्यक योनिहरू छन् उनीहरूलाई पनि लाभ हुन्छ भन्ने हिसाबले उच्च स्वरमा कीर्तन गर्नुहुन्छ। त्यो चाहिँ एक प्रकारको मिश्रित परम्परा, जसमा वैदिक र तान्त्रिक मिश्रित परम्पराले त्यसरी गरेको छ। हजुर अनि यो दृष्टिबाट हेर्दाखेरि त देखाउँदा पनि भयो, देखाएर जब गर्दा भयो, किनभने कसैलाई जिज्ञासा पैदा हुन्छ र उसको जीवनमा कल्याण हुन्छ भन्ने त देखाउँदा पनि उसको हित हुने भयो। र हजुरको कारणले कसैले भगवानको नाम जप्छ र आध्यात्मिक बाटोमा हिँड्छ भन्ने त फेरि हजुरलाई पनि कल्याणै होला। यो वैदिक मन्त्रहरूको मानेमा चाहिँ यसरी देखाएर गर्न हुँदैन भन्ने नै छ। हजुर हजुर वैदिक मन्त्रहरूको सवालमा चाहिँ त्यो रह्यो। हजुर साधनाको विषयमा गुरुवर विभिन्न बाटाहरू छन्, विभिन्न उपायहरूको बारेमा कुरा हुन्छ। विशेष गरेर अब हजुर नै वेदान्त परम्पराको विद्यार्थी हुनुहुन्छ, वेदान्तको मार्गमा हिँडेका गुरुहरूको बारेमा पनि मैले सुन्दाखेरि ठुला ठुला वेदान्तीहरूले पनि ज्ञान नै उच्च हो, ज्ञानले नै प्राप्त हुन्छ, ज्ञान नै उच्च हो भनेर व्यासमा बसेर भनिसकेपछि व्यासबाट तल उत्रेर साष्टाङ्ग दण्डवत चाहिँ कृष्णको मूर्ति अगाडि गरेर कृष्ण नै जगद्गुरु हो भनेर कृष्णकै नाम भजन कीर्तन गरेको पनि उदाहरणहरू मैले देखेको छु, सुनेको छु। तसर्थ कल्याण चाहिँ कहाँबाट हुन्छ, कल्याण कसरी हुन्छ? सर्वप्रथम यसमा हामीले बुझ्नु पर्यो, मनुष्य भइसकेपछि कर्मको बारेमा सबभन्दा पहिले बुझ्नु पर्यो। पहिलो हाम्रो कक्षा भनेको कर्म जिज्ञासा है, दोस्रोमा हामी धर्म जिज्ञासा, तेस्रोमा तत्त्व जिज्ञासा र चौथोमा ब्रह्म जिज्ञासा। यसरी 4 क्लासहरू। कर्म जिज्ञासामा हामीले कर्म के हो, अकर्म के हो, विकर्म के हो, विहित कर्म के हुन्, निषिद्ध कर्म के हुन्, प्रायश्चित्त कर्म के हुन्, उपासना कर्म के हुन्, यी कर्महरूको बारेमा व्यापक रूपमा जान्नु पर्यो। क्रमिक रूपमा कर्म जानिसकेपछि निष्काम कर्म योगको अनुसरण गर्नु पर्यो। कर्म त गरौँ तर निष्काम भावले, फलको इच्छा नराखिकन फल जे प्राप्त हुन्छ त्यो मेरो ईश्वरलाई अर्पण भनेर ईश्वर अर्पण बुद्धिले कर्म गर्दै गइसकेपछि जब अन्तःकरण शुद्ध हुन्छ, अन्तःकरण शुद्ध भइसकेपछि ज्ञानको उदय हुन्छ भनेर शास्त्रको क्रम यो छ। ज्ञानको उदय हुन्छ अनि ज्ञानद्वारा भक्ति प्राप्त गर्दछ भनेर श्रीकृष्णले अर्जुनलाई सम्झाउँदा गीताको 15औं अध्यायको लगभग अन्तिम चरणमा के भन्नुभएको छ भने, जब घुमेर फिरेर सबै अध्ययन गरेर सबै परम्परा साधना पद्धतिहरू बुझेर हेरिसकेपछि अनि एक परमात्मा रहेछ, एक ईश्वर नै रहेछ, बाँकी दुई छैन भनेर बुझिसकेपछि अनि त्यति बेला भक्ति घट्छ, त्यति बेला प्रेम घट्छ। स सर्वविद भजति माम सर्वभावेन भारत, यो 15औं अध्यायको अन्तिममा छ। सर्वविद भन्नाले जब ब्रह्माण्डीय व्यवस्थालाई बुझ्दछ, प्रकृति पुरुषको व्यवस्था बुझ्दछ, बन्धन के जीवन के मृत्यु के मोक्ष के सबै बुझ्दछ, बुझिसकेपछि यहाँ त एक रसमय परमात्मा हुनुहुँदो रहेछ भनेर अब त्यतिखेर सूरदास या मीरा या रसखान जस्ता छन् सन्तहरू, त्यो चाहिँ जानेर ज्ञान घटिसकेपछि हुने एक प्रकारको प्रेम लक्षणा भक्तिमा बल्ल प्रवेश गर्दछन्। अतः सर्वप्रथम
मनुष्य भइसकेपछि कर्म जान्नु पर्यो। कर्म भन्नाले सामान्य हामीले बाहिर व्यवसाय गर्ने कर्म त कर्म हुँदै हो, एक प्रकारको वैकल्पिक हो, तर कर्म भन्ने बित्तिकै संस्कार पहिले बुझ्नु पर्यो। अनि दोस्रोमा आएर धर्म के हो, धर्म भनेर जति पनि अहिले विश्वमा भएका यी सम्प्रदायहरू छन्, एकातिर यिनलाई धर्म भनिन्छ भने अर्कोतिर फेरि सनातन धर्मको पनि विज्ञान रहेको छ। सनातन धर्मले धर्म केलाई भनेको छ त्यो बुझ्नु पर्यो। पछि तत्त्व जिज्ञासा, तेस्रो क्लासमा आएपछि तत्त्व जिज्ञासा, यानि यो ब्रह्माण्ड निर्माण कसरी हुन्छ, यो पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वहरूको उत्पत्ति कहाँबाट कसरी हुन्छ, यो सिस्टम बुझ्ने फिलोसफी छ पुरै हाम्रो यो वैदिक सनातन परम्परामा, जसलाई तत्त्व जिज्ञासा भनेर तत्त्वको ज्ञानको रूपमा सम्झाइन्छ। र अन्तिम चरणमा ब्रह्म जिज्ञासा, यानि यो अनन्त परमात्माको जिज्ञासा। त्यसपछि यसरी यो 4 श्रेणी अनुसार प्रवेश गर्दै जाँदा अन्ततोगत्वा ज्ञानद्वारा मोक्ष हुन्छ भन्ने वचनहरू छ। ऋते ज्ञानान्न मुक्ति भन्ने उपनिषदको एउटा वचन छ कि ज्ञान बिना मोक्ष सम्भव हुँदैन। ज्ञान के ज्ञान त भन्दा बन्धन मोक्षको ज्ञान, आत्मज्ञान, ब्रह्मज्ञान, तत्त्वको ज्ञान भन्ने गरिन्छ। त ज्ञान बिना यी सारा उपायहरू जति ध्यान छ, जप छ, तप छ, विभिन्न साधनाहरू छन्, यो सबैको अन्तिम फल भनेको ज्ञान हो। कृष्णले यही बताउनु भएको छ गीतामा, ज्ञाने सर्वम कर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते। सम्पूर्ण कर्महरूको अन्तिम परिणति भनेको ज्ञान हो। ज्ञान भइसकेपछि सबै कर्महरूको विश्राम, एक प्रकारको विराम लाग्दछ कर्महरूमा। त यसरी ज्ञान कस्तो ज्ञान, सात्विक ज्ञान भनेर अगाडि गएर फेरि विभाजन गरेर सम्झाउनु भएको छ। त्यस्तो ज्ञान जो भिन्न भिन्न देखिने मनुष्य, पशु, पक्षी, वृक्षहरूमा जताततै भिन्न भिन्न यी स्वरूपहरू अलग अलग देखिन्छन्, तर यी सबै स्वरूपमा एउटै परमात्मा रहेको छ, एउटै ईश्वर रहेको छ भनेर त्यो एउटालाई देख्न सक्ने जो ज्ञान हो, त्यही ज्ञानलाई उत्तम ज्ञान, सात्विक ज्ञान मान्नुभएको छ। यसरी सबै साधनाहरूको परिपाक भनेको यो ज्ञान नै हो। हजुर, अनि भक्ति कहाँ आउँछ त? भक्ति यही बिचमा नै, ज्ञानको परिपाकमा भक्ति हुन्छ। हजुर, त्यो प्रेम लक्षणा भक्ति भनियो नि। ज्ञान परिपक्व भइसकेपछि ज्ञान प्राप्ति पश्चात हुने जो सुखदेव महामुनिको जुन अवस्था हो, परमहंस सुखदेवको जुन अवस्था हो, उहाँको रसमय अवस्था छ। ब्रह्म रसमा निरन्तर डुब्नु भएको छ। श्रीकृष्णको लीलामा उहाँ आसक्त हुनुभयो, उहाँको मन आसक्त भयो। श्रीकृष्णको त्यो माधुर्यमय जो स्वरूप हो, त्यो ज्ञान पछिको प्रेम लक्षणा भक्ति, जुन अब उद्धवको कथा सुन्नुभएको छ यहाँले, होइन? उद्धवजीको प्रसङ्ग पनि पछि अन्तिममा गएर उहाँलाई रस परमात्माको अनुभव भयो, रसिक बन्नुभयो भनेर हामी सुन्छौँ नि। यानि कि सारा कर्तव्य कर्महरू पुरा गरेर अन्तःकरण शुद्धि पश्चात ज्ञानको प्राप्ति पछि कुन ज्ञान भन्दा संसारमा सम्पूर्ण ब्रह्माण्डमा व्यापक एकमात्र परमात्मा रहेछ भन्ने ज्ञानपछि अब तपाईँमा पनि मैले ईश्वर देख्ने भएँ, उहाँमा पनि देख्ने भएँ, एउटा किरामा पनि देख्ने भएँ, फट्याङ्ग्रामा पनि देख्ने भएँ, एउटै ईश्वरलाई देख्ने भएँ। त्यसपछि प्राप्त हुने प्रेम लक्षणा भक्ति, त्यो चाहिँ फल भक्ति भनिन्छ। फल भक्ति। साधन भक्ति चाहिँ कहाँनिर पर्यो भन्दा यो कर्म जिज्ञासा, धर्म जिज्ञासा। धर्म जिज्ञासा अन्तर्गत साधन भक्ति पर्दछ, जहाँ चाहिँ श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यम, आत्मनिवेदनम, यो नवधा भक्ति जो चाहिँ रामचन्द्रजीले सबरीलाई बताउनु भयो, प्रहलादजीले आफ्ना बालसखाहरूलाई बताउनु भएको छ। यसरी धर्म जिज्ञासा अन्तर्गत भक्ति साधन भक्ति हो। 9 प्रकारको भक्ति साधन भक्ति हो, जसमा चाहिँ हामीले विभिन्न प्रकारले क्रियाहरू गर्दछौँ, कर्महरू गर्दछौँ, जहाँ पहिले त भगवानको कथा श्रवण गर्दछौँ, फेरि श्रवणम, कीर्तनम, पछि कीर्तन गर्दछौँ, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, यो क्रमले जान्छ। 9 श्रेणी छ, 9 सोपान छ। यसरी भक्ति पछि फलित भएको जो ज्ञान, जुन ज्ञानले अब यो वैष्णव, यो शैव, यो हिन्दू, यो मुसलमान भन्दैन, अब सबैमा एउटै ईश्वर हुनुहुन्छ भन्छ जुन ज्ञानले, त्यो ज्ञान प्राप्ति पछि हुने प्रेम, ईश्वरमा हुने जो प्रेम हो, त्यसलाई प्रेम लक्षणा भक्ति भनिन्छ र फल भक्ति भनिन्छ। त्यो चाहिँ सार हो। फेरि अन्तिममा हुने जुन नारद भक्ति सूत्रमा नारदजीले जुन भक्ति सम्झाउनु भएको छ, त्यो फल भक्ति हो। हजुर, यो हजुरले भन्नुभएको जुन स्टेप छ नि, हजुर, यो स्टेपको बारेमा कुन शास्त्रमा भनेको उल्लेख गर्नुभयो हजुरले? यो शास्त्र अनुसार विद्वत परम्परामा यो चर्चामा हुन्छ प्राय गरेर। यो सिस्टममा यो क्लासिफिकेसन, श्लोक, कुनै श्लोक छ? कुनै श्लोक छैन। हजुर, परम्परामा एउटा सिस्टम, सोपान यसरी जान्छ भन्ने, त्यसरी विद्वत परम्परामा छ। हजुर, पहिले कर्म जिज्ञासा, धर्म जिज्ञासा,
तत्त्व जिज्ञासा अनि ब्रह्म जिज्ञासा, यी मेरा 4 सूत्रहरू निष्पादित भएका विद्वानहरूको भनौँ आलेखहरूबाट अध्ययन गर्दै जाँदा सङ्ग्रहित भएका यी 4 सूत्रहरू। ठिक। उद्धवको प्रसङ्ग ल्याउनु भएको थियो हजुरले। हजुर, मलाई हजुरकै मुखारबिन्दुबाट सुन्न मन लाग्यो, किन अहिले हजुरले लीला पनि बताइरहनु भएको छ सत्सङ्गमा, त्यसले गर्दा हजुरले तरोताजा नै होला त्यो कुरा। उद्धवको अब धेर थोर सबैलाई थाहा छ त्यो कुरा होइन, तर पनि थोरै अझ डिटेलमा जान चाहन्छु कि म कि उद्धवलाई कृष्णले चाहिँ तिमी जाऊ र ती गोपीहरूलाई धर्मको बारेमा बताएर आऊ, ज्ञान दिएर आऊ भनेर भन्नुभएको छ होइन। उहाँ जानुभएको छ, त्यो जुन प्रोसेस हो त्यो के भएको थियो, त्यहाँ कसरी जाने प्रसङ्ग बन्यो, अनि गइसकेपछि के घटना परिघटना घट्यो, थोरै बताउन मिल्छ? यसमा अब उद्धवजी ज्ञाननिष्ठ भक्त हुनुहुन्छ। वृन्दावन गोकुलका गोपिनीहरू सबै अज्ञानी छन् भन्ने होइन। गोपिनीहरू पारङ्गत निष्णात भक्तहरू पनि छन्, गोपिनीहरूमा सन्तहरू पनि छन्, सबै ऋषिमुनिहरू पूर्वजन्मका गोपिनीहरू हुनुहुन्छ। अनि उहाँहरू अहिले जुन हामीले वर्णन गऱ्यौँ फल भक्ति, प्रेम लक्षणा भक्तिमा पुगिसक्नुभएका, सबै साधना गरिसक्नुभएका गोपिनीहरू त्यस्तो श्रेणीका हुनुहुन्छ, त्यो उचाइका हुनुहुन्छ उहाँहरू गोपिनीहरू। अनि उद्धवजी अहिले त्यो उचाइमा पुग्नु भएको छैन जुन उचाइमा गोपिनीहरू पुगिसकेका छन्। त उद्धवलाई भगवानलाई मन लाग्यो कि यिनलाई एक प्रकारको त्यो रस जो फल भक्ति हो, चरम प्रेम लक्षणा भक्ति, सम्पूर्ण ज्ञान भइसकेपछि परमात्मामा हुने एक प्रकारको अभिन्न तादात्म्य लगाव, एक प्रकारको रसमय सम्बन्ध जो हो, उद्धवलाई त्यो दिलाउने इच्छाले उहाँले चाहिँ गएर योग सम्झाऊ, धर्म सम्झाऊ, अध्यात्म सम्झाऊ, उद्धव तिमी जाऊ भनेर एउटा बहाना बनाएर उद्धवलाई पठाउनु भयो। उद्धवजी आइसकेपछि उहाँले जुन ज्ञान ग्रन्थहरूमा पढ्नु भएको थियो, मनन गर्नुभएको थियो कि सर्वत्र ब्रह्म छ, सर्वत्र परमात्मा छ, ईश्वर छ भनेर पढ्नु भएको थियो, त्यहाँ चाहिँ गोपिनीहरूले यस्तो चेष्टा देखाउनु भयो कि त्यो चेष्टा उहाँहरूले सर्वम ब्रह्म भनेर जुन उद्धवले पढ्नु भएको त्यो त्यहाँ साक्षात्कार भयो। गोपिकाहरू गएर कसैले रुखलाई अँगालो हाल्नुहुन्छ, कसैले पशुलाई अँगालो हाल्नुहुन्छ र कृष्ण भन्नुहुन्छ, कोही चाहिँ अब देखिएका अन्य आफ्ना सखी मित्रहरूलाई अँगालो हाल्नुहुन्छ र कृष्ण भन्नुहुन्छ। त्यस्तो तन्मयता, त्यो तन्मयता देखिसकेपछि उद्धवले त्यो सूत्र भेट्टाउनु भयो कि वास्तवमा ब्रह्मको अनुभव त यिनलाई पो छ, यी गोपिनीहरूलाई छ भनिसकेपछि अब जुन उद्धव मथुराबाट जानुभएको थियो त्यो उद्धव बदलिएर अब रसिक उद्धव भनेर उनी फर्केर गए श्रीकृष्ण कहाँ र त्यो उद्धवलाई एक प्रकारको रसको अनुभव गराउनका लागि त्यो बहाना सृजना गर्नुभएको थियो भगवानले, कृष्णले भन्ने प्रसङ्ग छ। सुदामा जुन हुनुहुन्छ, सुदामाको चरित्रलाई पनि धेरै अचम्मको लाग्छ कि जस्तो कृष्णसँग सँगै पढेको हो, कृष्ण द्वारकाधीश राजा महाराजा हुनुहुन्छ होइन, संसारको सब चिज दिन सक्ने साथी त्यहाँ छ भन्ने थाहा छ सधैँभरि, तर सधैँभरि उहाँको घरमा अभाव छ, दुःख छ, बच्चाबच्ची भोकै छन्, माग्दाखेरि कनिका पनि प्राप्त हुँदैन, त्यस्तो अवस्थामा बाँचिरहनु भएको छ। तथापि उहाँ चाहिँ मेरो साथीसँग छ, गएर मागेर मेरो जीवनलाई सहज गराउन त भन्ने पनि छैन। सुदामाले भक्ति गरेर बसिरहनु भएको थियो होइन, के कस्तो थियो उहाँको अवस्था? ज्ञानपूर्विका भक्ति, उहाँको भक्ति एक प्रकारको ब्रह्मज्ञानपूर्वक थियो। ब्रह्मज्ञान धारण गरेर ब्रह्मविद वरिष्ठ उहाँलाई भनिएको छ, ब्राह्मणो ब्रह्मविद तम। उहाँलाई श्रीमद् भागवतमा सुखदेवजीले कृष्णस्य दैतः कश्चित सखा, कृष्णको अत्यन्त प्रिय मित्र ब्राह्मण हो ब्रह्मविद तम, ब्रह्मवेत्ताहरूमा श्रेष्ठतम सुदामा हुनुहुन्छ। उहाँले यो कर्म अकर्म विकर्म उपासना प्रायश्चित्त आदि सबै कर्मको मर्म बुझ्नु भएको छ र यो जो मेरो दरिद्रता हो यो मेरो पूर्व जन्मको र वर्तमान जन्मको कर्मको परिणाम हो भनेर उहाँले बुझ्नु भएको छ। त्यो बुझेको कारणले गर्दा उहाँ चाहिँ याचना गर्न किन जाने, मेरो कर्मले मलाई यस्तै नै राखेको छ त, यो नै उचित छ, यो नै अनुकूल छ, आफ्नो कर्मको फल मैले भोग्नु पर्दछ भनेर बुझेर उहाँ श्रीकृष्ण कहाँ याचना गर्न याचना बुद्धिले जानु भएन। पत्नीले त्यति आग्रह गरिन्, त्यस्ता द्वारकाधीश मित्र हुनुहुन्छ भने तपाईँ यस्तो दरिद्रताले बाँच्नु त यो त शोभनीय छैन भनेर अनेक प्रकारले व्यङ्ग्य कटाक्ष गरिसकेपछि जानुभयो। गएर अब त्यो लगेको कनिका पनि त दिन चाहनु भएन उहाँले। एक प्रकारको त्यो उहाँको ब्रह्मज्ञान जो हो
ज्ञानको एउटा परासीमामा पुगिसक्नुभएका र ज्ञानको जो फल हो त्यो त श्रीकृष्ण हो। फेरि त्यो भएर ज्ञानको फल प्रेम लक्षणा भक्ति पनि गरिरहनु भएको छ, मालामा कृष्ण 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 पनि गरिरहनुहुन्छ। त्यसकारण उहाँलाई दुवै फल लगभग कृष्णकै जीवनमा उहाँले कृष्णको नाम मालामा जप्नुहुन्थ्यो। निश्चित रूपमा हाम्रा भक्त सन्तहरूले त्यही सुनाउनुहुन्छ, कृष्ण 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 जप्नुहुन्थ्यो उहाँले। यो कृष्ण अब कृष्ण भएकै समयमा कृष्णलाई कृष्ण भनेर जप्ने पुरुषमा एक्लो पुरुष हुनुहुन्छ, पहिलो पुरुष सुदामा, अथवा गोपीहरू पनि थिए। गोपी थिए हजुर, पुरुषहरूमा चाहिँ प्राय सुदामा हुनुहुन्छ। उहाँ पहिलो व्यक्ति जसले कृष्ण जीवित रहँदा नै श्री कृष्ण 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 जप्नुभयो भनेर भक्त सन्तहरू सुनाउनुहुन्छ। उहाँलाई त्यति निश्चय पुगिसकेको, त्यति थाहा भइसकेको थियो कि कृष्ण परमात्मा हुन् भनेर थाहा भएर निश्चय भएर जप पनि सुरु गर्नुभएको थियो। हजुर हजुर। र आजको कलियुगमा अहिले पनि कृष्ण वाज बोर्न, म पनि बोर्न भएको हो, पनि मरे, म नि मर्ने हो, कहाँ कृष्ण भगवान हो भन्ने पनि छ। त्यस्ता पनि छन् हजुर। यो युगको धर्मले धेरै प्रकारका विचारहरू तरङ्गित हुन्छ। सनातनीहरू भनाउँदाहरू नै कतिपयहरू पनि हजुर सनातन परम्परा अन्तर्गतकै हो हामी भनेर भन्नेहरूले पनि जन्मिएकोलाई भगवान मान्न सकिन्न भन्नेहरू पनि परम्परा चलिरहेका छन्। जन्मनु त उहाँको योग, उहाँलाई योगेश्वर भनिएको छ। साधारण हुनुहुन्न, योगेश्वर, समग्र योगका ईश्वर। योगले, योगका सिद्धिहरूले जसलाई सेवा गर्दछ, जसको सेवाका लागि लामबन्दी लगाएर पङ्क्ति लगाएर खडा हुन्छन्, उभिन्छन् सिद्धिहरू, त्यस्ता योगेश्वर श्रीकृष्ण हुनुहुन्छ। उहाँलाई अब श्रीमद् भगवत गीतामै स्पष्टै छ, ठाउँ ठाउँमा आएको छ कि मम माया दुरत्यया भन्नुहुन्छ। मेरो माया अर्जुन यो दुर्लङ्घनीय छ, यसलाई पार पाउन कठिन छ भन्नुहुन्छ। मायाको यो विशेष गरी नाम र रूपको माया भनिन्छ। हाम्रो बुद्धिलाई ठग्ने त आकार र नामले न हो। अब यो यहाँ चाँदी एउटा पात्र राखिएको छ होइन, हामीले अब यसलाई बजारमा गएर चाँदी दिनुहोस् मलाई भन्यो भने, यसलाई देखाएर चाँदी दिनुहोस् भन्यो भने अलमल पर्छ। चाँदी त होइन, यो त पात्र हो, यो त भाँडो हो। यहाँनिर के भयो भने हाम्रो बुद्धिलाई आकारले ठग्यो, एक प्रकारले आकारले ढाकिदियो। जबकि स्वर्ण आभूषण पनि त्यस्तै हो, एउटै सुनबाट हामी कानमा लगाउने पनि अलङ्कार बनाएका छौँ, घाँटीमा लगाउने अलङ्कार बनाएका छौँ, शिरमा लगाउने अलङ्कार बनाएका छौँ। वस्तु एउटै नै छ तर नाम अलग अलग छ। नाम अलग अलग भएपछि नामले हाम्रो बुद्धि ठगिन्छ, एक प्रकारले ढाकिन्छ। र यही कारणले गर्दा विशेष गरी यो ज्ञानमा पहुँच नहुने, विवेकमा पहुँच नहुने श्रीकृष्ण जस्ता योगेश्वर महापुरुषहरूलाई पनि सामान्य हामी जस्तै गर्भबाट जन्मिएर एक प्रकारको महामानव बनेको हो भन्ने यस्ता व्यक्तित्वहरू पनि देखिन्छ, सुनिन्छ। उहाँहरूको अपरिपक्वता नै हो। हजुर, हामी सुदामामै म अझै जोडिन चाहन्छु। हजुर, कि सुदामा अनि त्यसपछि त्यहाँ अब माताजीले साह्रै गर्नुभयो, अनि त्यसपछि जानुभयो त्यहाँ होइन। माताजी भनेको उहाँको श्रीमतीले साह्रै नै कर गर्नुभयो र जानुभयो। गइसकेपछि उहाँ बेमनले जानुभएको छ दरबारमा होइन। हजुर, र त्यो त्यत्रो महाराजालाई यो कनिका नपाकेको बुको कनिका के दिनु भनेर त्यो पनि दिन चाहनु भएको छैन। र त्यसपछि उनले चाहिँ के ल्याएका छौ त मेरो लागि, भाउजूले के पठाउनु भयो भनेर खोसेर पोटलीबाट निकालेर बुको चामल खानुभएको छ खुसी हुँदै। हजुर, भनेपछि कृष्णलाई जुन त्यो भनिन्छ नि पत्रम पुष्पम फलम तोयम, हजुर, यो मे भक्त्या प्रयच्छति। कृष्ण एक त्यस्तो विराट अस्तित्व हुनुहुन्छ हजुर, जसले यो जीवहरूको यो दुरवस्था, दुःखमय सृष्टिमा बाँधिएको, अल्झिएको यो सबै देखेर महाकरुणाको प्रभाव, एक प्रकारको प्रकाश उहाँबाट भयो, जो चाहिँ उहाँका लीलाहरूबाट पनि झल्किन्छ। उहाँको उपदेश भगवत गीताबाट पनि अब सर्वमानवको कल्याणको लागि झल्किएकै छ। हजुर, त्यसपछि जब सुदामा त्यहाँ भेट्नुभयो, त्यो सब भयो, सुदामाको खुट्टा धुनुभयो कृष्णले, हो हो, त्यो चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई? यसो छ, अब एक त कृष्ण मर्यादा पुरुषोत्तम पनि हुनुहुन्छ। मर्यादामा त्यो अर्थमा होइन कि जो राम हुनुहुन्छ होइन, संसारलाई मार्ग देखाउनका लागि एक प्रकारको
मार्गदर्शक पथ प्रदर्शकको रूपमा कृष्ण हुनुहुन्छ। कृष्णको अनुसरणकर्ताहरू धेरै थिए तत्कालीन समयमा पनि। जब श्रीकृष्ण हुनुहुन्थ्यो, जरासन्ध आदि राजाका अनुयायी राजाहरू धेरै थिए, त्यस्ता करोडौँको सङ्ख्यामा थिए जसले कृष्णलाई मान्दैनथे। कृष्णलाई एउटा ग्वाला नै भनेर युद्ध पनि गर्न आए। जरासन्ध 17-18 पटकसम्म युद्ध गरे। तर श्रीकृष्णलाई मान्ने जनसङ्ख्या पनि बहुतायत मात्रामै थियो। त्यसकारण श्रीकृष्णले मार्ग देखाउँदै, मार्गदर्शन गराउँदै लोकलाई ल है यो मार्गमा हिँड भनेर आफू अगुवा बनेर बस्नुभएको अवस्था थियो। त्यसकारण श्रीकृष्णले सुदामाको चरण पखाल्नुमा उहाँको एउटा बाहिरी दृष्टिकोणले हेर्दा उहाँ चाहिँ क्षत्रिय हो श्रीकृष्ण, होइन? क्षत्रिय वंशमा जन्मनुभयो। क्षत्रियले ब्राह्मणको उच्चतालाई सम्मान गर्नुपर्दछ, ब्राह्मणको पवित्रतालाई सम्मान गर्नुपर्दछ भन्ने यो लोकमान्यता पनि बचाउनु भयो। दोस्रोमा ब्राह्मणले साक्षात ब्रह्मज्ञानलाई धारण गरेको हुन्छ। ब्रह्मज्ञान धारण गरेको हुँदा यो ज्ञानभन्दा पवित्र त अरू केही पनि हुँदैन। त्यसकारण पवित्र हुनका लागि आफू केही दोषयुक्त छु भने म पवित्र हुन्छु भन्ने भावले त्यो जल आफूले लिनुभयो, छर्कनुभयो। रानीहरूले लिएर जानुभयो त्यो जल, यत्रतत्र महलमा छर्कनुभयो, होइन? त्यो गोडाको जल त्यसरी, यानि एक प्रकारको ब्राह्मण्यता, श्रीकृष्णको जो ब्राह्मण प्रियता, ब्राह्मणलाई अति प्रिय मान्ने जो स्वभाव त्यहाँ परिलक्षित भयो। र ब्राह्मण स्वभावैले जन्मजात नै ऊ त्यति पवित्र हुन्थ्यो, ब्रह्म वेदलाई धारण गर्ने, ज्ञानलाई धारण गर्ने। त्यसकारण पवित्रतम ज्ञानलाई धारण गरेको हुनाले सुदामाको चरण प्रक्षालन गरेर अनि अब बाँकी त फेरि अर्को रसपक्षले हेर्दाखेरि त्यत्रो बाटो तय गरेर आउनुभयो, जो कि आउन उहाँलाई इच्छा थिएन पनि वास्तवमा। किनभने सर्वव्यापक परमात्मा बुझ्ने सुदामालाई श्रीकृष्ण त त्यहीँ पनि इच्छा गरेको भए कृष्ण त्यहीँ प्रकट भइदिनुहुन्थ्यो, उहाँलाई गाह्रो थिएन। तर सुदामा किन कष्ट दिने प्रभुलाई भनेर आफै खाली खुट्टा हिँडेर आफू जानुभयो। काँडा बिजेको छ, होइन? रगत बगिरहेको छ। त्यो सबै देख्नुभयो श्रीकृष्णले। आँखाबाट आँसु आएको छ श्रीकृष्णको। श्रीकृष्णको आँसु त्यति हामीले कथाहरूमा पाउँदैनौँ, त्यस्तो आउँदैन। तर सुदामा चरित्रमा चाहिँ हामीले त्यो देख्न सक्छौँ। त्यति एक प्रकारको त्यो स्तरका भक्त हुनुहुन्छ सुदामा, ज्ञानी भक्त। हजुर। त्यसपछि त्यो घटना घट्यो, होइन? त्यसपछि अनि फर्किनुहुन्छ, त्यही दिनै फर्किनुहुन्छ, होइन? रात्रिवास गर्नुहुन्छ अनि भोलिपल्ट फर्किनुहुन्छ। अनि फर्केर चाहिँ जब घर पुग्नुभयो, हजुर, अनि हालाकि उहाँको इष्ट नै कृष्ण हो, हजुर, कृष्णकै नाम जपिरहनु भएको छ। कृष्णसँग किन 1-2 दिन नबसेको? यसो भयो, अब कृष्ण एक त राजपुरुष हुनुहुन्छ, होइन? उहाँको कार्य, कृष्णको व्यस्तता भयो। साथमा एक प्रकारले यहाँ बसिरहँदा उहाँलाई सङ्कोच, मानसिक सङ्कोच पनि केही लाग्यो भने अब यो दरिद्र ब्राह्मण, यत्रा रानी महारानीहरू छन्, उनीहरूको बिचमा म यस्तो जीर्ण शरीरले देखिँदाखेरि अशोभनीय हुन्छ, व्यावहारिक दृष्टिले अशोभनीय हुन्छ भनेर पनि उहाँ हिँड्नुभयो। हजुर। र फर्केर घर आउँदाखेरि आफ्नै घर भएको ठाउँमा एउटा महल थियो। हजुर। अनि त्यो त मेरो घर होइन, म त अर्काकोमा आएँ कि भन्ने दुविधा भयो उहाँलाई। अनि उनकै माताजी श्रीमतीले बोलाउनु भयो, हाम्रै घर हो भन्नुभयो, उहाँ चकित हुनुभयो। त्यसपछिको इन्ट्रेस्टिङ रहेछ क्या अझै। त्यसपछि उहाँ घरभित्र प्रवेश गर्नुभएको भएन, मलाई थाहा छैन। तर त्यसपछि त्यो घरको चाहिँ भोग गरेर बस्नुभएको छैन रहेछ नि त उहाँ? छैन। हजुर। उहाँ त फेरि गएर कतै बसेको र सायद त्यसपछि कहिले घर नफर्किएको हो कि? हजुर। त्यसपछि कथा चाहिँ मौन छ, होइन? कथा मौन छ। कृष्णद्वारा त्यसरी श्री सम्पत्ति ऐश्वर्य पाइसकेपछि दर्शन गर्नुभयो, कृष्णको कृपाको अनुभव गर्नुभयो। तिमीहरू नै यसको उपभोग गर, अब म वृद्ध भएँ, मैले के उपभोग गर्ने र अब भनेर जानुभयो। गएर एउटा छुट्टै कुटिया बनाएर बस्नुभयो भन्ने त्यहाँसम्म चाहिँ कथा छ। हजुर, सुन्न पाइन्छ। भनेपछि सुदामा त परम भक्त हुनुहुँदो रहेछ। हजुर, ज्ञानी भक्त, परम ज्ञानी भक्त। 4 प्रकारका भक्तहरूको उल्लेख आउँछ नि, हजुरलाई याद होला? आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी। कतिपय भगवानलाई यस कारण भज्दछन् कि उनीहरू दुखी छन्, अनेक प्रकारका दुःख कष्टले बेरिएका छन्, जेलिएका छन्, त्यसकारण भगवानको याद गर्छन्। तिनलाई आर्त श्रेणीको भक्त भनिन्छ। अर्का छन् जसले चाहिँ यो भगवान के हो, यो ईश्वर परमात्मा के हो, यो बुझ्न कसरी सकिन्छ भनेर जिज्ञासु भक्तहरू हुन्छन्।
अर्का हुन्छन् अर्थार्थी, कतिपय चाहिँ धन सम्पदाको इच्छाले भगवान्लाई भज्दछन् भने अर्का हुन्छन् ज्ञानी। ज्ञानी चाहिँ निराकाङ्क्षा हुन्छ, आकाङ्क्षा रहित, निस्तृष्ण तृष्णा रहित, इच्छा रहित, कामना रहित, सङ्कल्प विकल्प रहित भएर प्रेमपूर्वक स्मरण मात्रै गर्दछ। त्यो ज्ञानी भक्त आत्मैव मे मतम भन्नुभएको छ कृष्णले। यस्ता ज्ञानी भक्त मेरो आत्मा नै हो भन्नुभएको छ। यानि म समग्र ब्रह्मलाई धारण गरेर पृथ्वीमा विचरण गर्छन् र त्यस्ता ज्ञानी भक्तको म पछि पछि डुल्दछु, किनकि उनीहरूको चरणबाट उडेको धुलो ममा परोस्, म पवित्र भइजाउँ भन्नुहुन्छ कृष्ण स्वयं। त्यस्तो श्रेणीका भक्त हुनुहुन्छ ज्ञानी भक्त सुदामा, हामीले कथा मनन गर्दा सुन्दा। हजुर, भक्तहरूको परम्परा लामो छ अनि त्यसले गर्दा के लाग्ने रहेछ भने उहाँको परम्परा त्यसपछि के भयो होला, उहाँ त्यति राम्रो भक्त हुनुहुन्थ्यो, उहाँका शिष्य भए कि भएनन् होला, उहाँका शिष्यहरू भएको भए पनि फेरि एउटा पनि परम्परा चाहिँ सायद बन्थ्यो होला। हजुर, त्यस्तो चाहिँ त्यस्तो छैन, त्यस्तो केही पाइएन। हजुर, त्यसपछि सुदामाको परम्परामा उहाँको कथा त्यहाँ जब श्रीकृष्णद्वारा प्रसाद प्राप्त भयो, ऐश्वर्य प्राप्त भयो, त्यो ऐश्वर्य प्राप्त भइसकेपछि उहाँले परित्याग गरेर जानुभयो। त्यसपछि खबर छैन, लेखिएन भनौँ। वेदव्यासले पनि अब कति लेख्नु, फेरि श्रीकृष्णको चरित्र संक्षेपमा लेख्नुभयो उहाँले। श्रीकृष्ण लगभग 125 वर्ष पृथ्वीमा बस्नुभयो, 125 वर्ष भनिन्छ। त्यतिन्जेलको उहाँले एकदमै लगभग 5% मात्रै व्यासले लेख्न भ्याउनु भएको छ कृष्णको चरित्र। अरू त अब 95% चरित्र त छुट्यो, हामीले पाएनौँ त्यो चरित्र कृष्णको, सुन्न पाएनौँ। अनि ती चिजहरू छुटेका अन्य कुनै ग्रन्थहरूमा अन्य ग्रन्थमा पनि प्राय सुदामाको स्थानीय भाषाहरूमा लेखेको होला, हाम्रो पहुँच भएको छैन त्यता। जस्तै अब गुजरातको स्थानीय गुजराती भाषामा लेखिएको होला, मराठी भाषामा लेखिएका होलान्, हुन पनि सक्छ स्थानीय ग्रन्थ। कतिपय सन्तहरूले के भनेको पाएँ मैले भने, जस्तो यो जुन कृष्ण प्रणामी भन्ने जुन धर्म बन्यो, यो कृष्ण प्रणामी धर्ममा आएका अन्य जुन वितक कथाहरू विभिन्न चाहिँ महामती प्राणनाथजी र उहाँका गुरुले चाहिँ लेखेका जुन किताबहरू जुन छन्, त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ भगवान कृष्णको लीलामा वेदव्यासजीले भनेको कुराहरू जुन त्यहाँ नभएका कुराहरू यता उल्लेखित छन् भन्ने कुराहरू चाहिँ मैले सुनेको छु, पढेको छैन, थाहा छैन मलाई। त्यस्तै कृष्णको लीलाबाट एकदमै बुझ्नै पर्ने, सोध्न मन लागेको मलाई कुरा चाहिँ रासको कुरा। रासलाई हामीले कहिल्यै पनि राम्रोसँग बुझ्न सकेनौँ। संसारले त झन् ध्वस्त तरिकाले बुझ्यो होइन। रास भनेको चाहिँ अब कृष्ण करे तो कृष्ण लीला, हम करे तो क्यारेक्टर ढिला भनेर चाहिँ मान्छेले प्रश्न गर्छ होइन। र कृष्णले गरेको चिजलाई त्यो कृष्ण लीला भयो, त्यो कृष्ण लीला के हो भन्ने कुरा थाहा छैन। रासमा जुन भएको जुन चिज छ, विशेष गरेर रासलीला भनेर भनौँ लाई चाहिँ रास गर्यो, रासलीला रास मचायो रे भनेर एउटा आम मान्छेलाई पनि राससँग जोडेर भनिन्छ। तसर्थ रास के हो भनेर बुझाइदिनु। रास एउटा विशुद्ध नृत्य विधा हो। हेर्नुहोस् है, यहाँलाई थाहा होला भरतनाट्यम, यहाँलाई थाहा छ। हजुर, यो जो नाट्यशास्त्र एउटा ग्रन्थ पाइन्छ अहिले पनि, भरत मुनिले लेख्नु भएको 36 अध्यायमा बाँडिएको छ। नाटकको बारेमा पनि त्यसैमा छ। नाट्यशास्त्र जसमा चाहिँ वाद्य, गान र नृत्य, यो सङ्गीत भनिन्छ होइन। हजुर, यो सङ्गीत, यो भरतनाट्य शास्त्रदेखि नै आरम्भ भएको। नाट्यका अनेक विधाहरू छन्, जस्तै ताण्डव नृत्य भगवान शिवले गर्नुहुन्छ होइन। यसै गरी रास पनि एउटा विशुद्ध नाचको विधा हो। त्यो रास नाच हो, एउटा नृत्य हो एउटा। त्यसमा चाहिँ दुईजना यता महिला हुनुहुन्छ, यता पनि महिला हुनुहुन्छ भने बिचमा पुरुष है। पुरुषमा पनि यो नाच हुन्छ, यता एकजना पुरुष, यता एकजना पुरुष, बिचमा अर्का पुरुष, यसरी मिलेर। विशेष गरी यो गुजरात प्रान्तमा अहिले पनि स्वामीनारायणीय सन्त परम्परामा यो रास नाच देख्न पाइन्छ। यो जुन गरबा जस्तो नाच हुन्छ नि, हजुर, गरबा जस्तो, गरबा जुन लट्ठी लिएर। हजुर, त्यस्तै शैलीको एउटा रास नाच हो, यो विशुद्ध नाच हो। श्रीकृष्ण त्यही प्रान्तमा हुनुहुन्थ्यो, गुजरात प्रान्त, विशेष गरी द्वारिका क्षेत्र होइन। त्यो क्षेत्रमा अहिले पनि त्यो नाच चल्छ। मैले अघि स्वामीनारायण सम्प्रदायको पनि भने, स्वामीनारायण सम्प्रदायका सन्यासी साधुहरूले पनि रास नाच गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। त यो विशेष गरी रास भन्ने बित्तिकै एउटा नृत्य विधा भनेर पहिलो बुझ्नु पर्यो।
जसमा अनि श्रीकृष्णले गोपिनीहरूसँग नाच्नुभयो र त्यहाँ पुरुष र महिलाको क्यारेक्टरको सम्बन्धमा चाहिँ जो सवालहरू उठाइन्छ त्यहाँ चाहिँ विशुद्ध रूपमा के भनिन्छ भने श्रीकृष्ण फल हो, समग्र कर्मको, धर्मको, ज्ञानको, भक्तिको, वैराग्यको जति हाम्रो वैदिक जति क्रियाहरू छन्, साधनाहरू छन्, सबैको फल हो श्रीकृष्ण। श्रीकृष्ण त्यो सामान्य व्यक्ति होइन कि उसमा सामान्य आसक्त भएर गएर सामान्य नाच गरिरहेका छन्, त्यस्तो होइन। श्रीकृष्णलाई नै प्राप्त गरौँ यानि परमात्मालाई नै प्राप्त गरौँ भनेर जन्म जन्मदेखि जसले तपस्या गर्दै आएका थिए त्यस्ता तपस्वीहरू गोपी बनेर आएका छन् उनीहरू, र भगवानको सन्निधि चाहेका छन्, भगवानको त्यो रसमय स्वरूपको एउटा रसपान गर्न चाहेका छन् उनीहरूले। त्यसकारण एउटा नृत्य विधा को अनुसरण गर्दै भगवानले त्यो एउटा रसिक नृत्य गर्नुभयो, जसमा चाहिँ अब विभिन्न व्याख्याहरू सन्तहरूले गर्नुभएकै छ। जीव ब्रह्मको मिलन होइन, एक प्रकारको जन्म जन्मको हाम्रो जो प्यास हो नि, आफैलाई प्राप्त गर्ने प्रेमपूर्ण जो एउटा प्रेमको जो प्यास छ हामी मनुष्यहरूमा, यो प्रेमको प्यासको लागि नै हामी अनेक प्रकारका हामी व्यवहारमा भनौँ न विभिन्न विभिन्न क्रियाकर्महरू, थरीथरीका चेष्टाहरू हामी गर्दछौँ, थरीथरीका यो हाम्रा व्यवहार पनि व्यापार व्यवहारहरू पनि आए सामने। त यो एक प्रकारको आनन्दको प्राप्ति, प्रेमको प्राप्ति, प्रेमको अनुभवको लागि नै सारा संसार एक प्रकारको अतृप्त प्यासा छ नि त। त्यो चाहिँ श्रीकृष्ण रसमय स्वरूपमा प्रकट हुनु हुनाले त्यो चाहिँ जन्म जन्मका सिद्ध सन्त मुनिहरू गोपी बनेर आएका उनीहरूले त्यो नृत्य गरे, एउटा रास नृत्य हो जसमा चाहिँ मैले यहाँलाई पहिले नै भनिहालेँ ताण्डव नृत्य जस्तै एउटा नृत्यको नाचको विधा मात्रै हो त्यो। त्यसलाई जोडेर कुनै पनि भनौँ न असामाजिकता, एउटा अमर्यादित त्यो त लाने कुनै औचित्य नै छैन। हजुर, विभिन्न सन्तहरूले रासलाई नृत्य मात्रै नभएर त्यो अन्य अझै त्यसको आध्यात्मिक गहिराई त्यो त छँदैछ, बताउनुहुन्छ, त्यो चाहिँ के हो त? आध्यात्मिक गहिराईमा त्यहाँ एक प्रकारको जीव ब्रह्म मिलन नै भनिन्छ, धेरै सन्तहरूले त्यही नै भन्नुहुन्छ, जसमा चाहिँ उपासक र उपास्य भक्त सन्तहरूले भन्ने चाहिँ अब उपास्य हामी जीव भयौँ, उपासक हामी जीव भयौँ, उपास्य हाम्रा इष्ट परमात्मा भगवान हुनुभयो। त उपासकले जन्म जन्मदेखि जसको प्राप्तिको लागि उपासना गरेको छ त उपास्य भगवान स्वयं प्रकट भएर आइदिनु भएको हुनाले त्यहाँ चाहिँ जन्म जन्मका समग्र कर्महरूको फल रूपमा गोपिनीहरूलाई प्राप्त हुनुभयो र एक प्रकारको त्यहाँ अद्वैत भाव प्रकट भयो, जहाँ चाहिँ उपास्य र उपासक अब दुई रहेनन्, एक रहे, एक समान स्थितिमा पुगेर त्यो रसमय नृत्य हुन पुग्यो। त्यहाँ आध्यात्मिक ब्रह्मरास भनिन्छ एक प्रकारको, त्यो विशेष गरी रसमय नृत्य। हजुर, आध्यात्मिक ज्ञानमय, प्रेममय, भक्तिमय। हजुर, अनि त्यसमा विभिन्न परिघटनाहरूको बारेमा जुन बताइन्छ नि, जस्तो जुन गोपी गीत आएको प्रसङ्ग जुन छ नि, त्यो चाहिँ त्यही रासभित्र नै भएको हो? त्यो रासभित्र नै छ। हजुर, पहिले रास नृत्य आरम्भ भयो, पछि गोपिनीहरूलाई अलिकति अभिमान आयो कतिपय गोपिनीहरूलाई, अनि त्यसपछि श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि गोपिनीहरू विरह अग्निमा जल्नुभयो, अनि त्यो विरह अग्निमा जलिरहेको बेला उहाँहरूले गान गर्नुभयो, सामूहिक गान गर्नुभयो, जुन गानमा चाहिँ श्रीकृष्णको महिमाकै वर्णन छ, श्रीकृष्ण को हुनुहुन्छ अनि किन हामीले प्रेम गरेका हौँ, हामीले चाहिँ सामान्य कृष्ण बुझेर सामान्य मनुष्य चाहिँ प्रेम गरेका छैनौँ भनेर उल्लेख गरेका छन् उनीहरू स्वयंले। हजुरसँग संवाद गर्न यति धेरै रहर थियो कि अब हरेक एकवटा चाहिँ तपाईँको शीर्षकमा अनेकन अङ्कहरूमा संवाद गर्न मन छ होइन। हजुरसँग भेटेको बेलामा सकेसम्म धेरै सोधौँ, धेरै जानौँ भन्ने मन छ, तथापि त्यो कहाँबाट के सोधौँ भन्ने भइरहँदो रहेछ। तर त्यही हो, अब मेरो कार्यक्रमको नाम नै जीवनको रहस्य भएको कारणले जीवनको रहस्य या हाम्रो मानव यो जगतमा जुन आएको छ, आउनुको कारण र अब कारण जानेर पनि के गर्नु छ र गर्ने के हो भन्ने कुरा जान्नु, अब के गर्ने त त्यसो भए भन्ने कुरा जान्नु नै मूल कुरा हो। हजुरले अन्तमा चाहिँ मलाई दुईवटा प्रश्न मात्रै बाँकी छ मेरो। अब मान्छेले गर्नुपर्ने के हो एउटा बताइदिनुहोस्, र त्यो सँगै मलाई अघिको कर्मको कुरा पनि मेरो बडा सोध्न मन लागेको कुरा कि भगवान कृष्णका बाल सखाले पनि त्यति गरिब जीवन बाँच्नु पर्यो
र उहाँलाई थाहा थियो कि मेरो पूर्वजन्मको कर्मको कारणले गर्दाखेरि यो भइरहेको छ र मैले यो भोग्नै पर्छ, हजुर भोग्नुमा नै कल्याण छ भन्ने कुरा जुन छ नि, हजुर भगवान् रामको पनि प्रसङ्ग आउँछ कि भगवान् रामका पिता पनि जुन छोराको वियोगमा, पुत्र वियोगमा मर्नुपर्ने जुन श्राप श्रवण कुमारका आमा बुवाले दिनुभएको थियो, हजुर त्यो कारणले गर्दा भगवान् रामका पिताले पनि त्यो पाप मोल्नु पर्यो, त्यो कर्म भोग्नु पर्यो। हजुर त्यो भनिरहँदा कर्म यति निष्पक्ष छ है। हजुर हजुर यहाँभन्दा चाहिँ निष्पक्ष संसारमा के हुनसक्छ हजुर कि हजुर मेरो अनन्य प्रिय भए पनि मैले हजुरको कर्म चाहिँ मेटाउन सक्दिनँ। हजुर भगवान्ले पनि आफ्नो पिताको मेटाइदिनु भएन। थोरै यसमा अझै खोलिदिनुहोस् न, मलाई बडा एकदमै वाव लागेको। कर्म प्रधान विश्व करी राखा जो जस करही चखै फल तासा भनेर यो उसमा रामचरितमानसमा तुलसीदासले भन्नुभएको छ। कर्म प्रधान विश्व करी राखा, यो विश्वलाई उहाँले कर्म रूपी एउटा यन्त्र झैँ, यन्त्र कर्मरूपी यन्त्रमा बाँध्नु भएको छ यो विश्व प्रपञ्चलाई र स्वतन्त्र छोडिदिनु भएको छ। कर्म तिमी गर, कर्म अनुसारको तिमी फल भोग र तिमी कर्म गर, आसक्तिपूर्वक कर्म गर्दछौ, कर्ताभावपूर्वक कर्म गर्दछौ भने फल तयार हुन्छ र फल भोग्नका लागि पुनर्जन्मको व्यवस्था छ। यदि आसक्ति परित्याग गर्दछौ, निष्काम भावले कर्म गर्दछौ भने मुक्तिको बाटो पनि तिम्रो लागि खुला छ। यसरी यो कर्मलाई एक ठोस यान्त्रिक वैश्विक व्यवस्थामा भगवान्ले केन्द्रमा राख्नु भएको छ कर्मलाई। त्यो हुनाले नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, करोडौँ करोड जन्मसम्म पनि त्यो गरिएको कर्म चाहिँ नभोगिकन, फल नभोगिकन चाहिँ त्यो सकिँदैन भनेर यस्ता वचनहरू पनि पाइन्छन्। त्यसकारण कर्म नै केन्द्रमा छ। त्यसकारण हामीले गर्ने के, त्यो चयन गर्न चाहिँ बुद्धिमत्तापूर्वक चयन नै गर्नुपर्ने हुन्छ। हामीले त्यो कर्मको चयनमा त्रुटि गऱ्यौँ भने त्यसको परिणाममा फेरि हामीले आफैले नै भोग्नुपर्ने हुन्छ। त्यसकारण कर्म केन्द्रीय नै हो। हजुर अन्तमा कल्याणको लागि हजुर के गर्नुपर्छ? हरि भज्नुपर्छ है। हजुर अब हरि भज्नलाई चाहिँ ज्ञान चाहिँदैन, ज्ञान चाहिन्छ? ज्ञान भए सर्वोत्तम, ज्ञान नभए पनि उत्तम नै छ। ज्ञान बिना नै हरि भजे पनि उत्तम छ। ज्ञानपूर्वक भज्नु त अब सर्व परमात्मा एउटै सबैमा हुनुहुन्छ भनेर भज्दछ उसले, उसको भजन सर्वोत्तम हो, ज्ञानीको भजन सर्वोत्तम हो। हरि भज्नुपर्छ कल्याणको लागि। हजुर भज्नको लागि हजुर दुई तिनवटा तरिका रहेछन्। एउटा कीर्तन, हजुर, एउटा चाहिँ सत्सङ्ग पनि भयो, हजुर, अर्को जप। यही तिनवटा बाटो। हजुर भजन गर्न, अर्को सेवाको पनि छ, सेवाको बाटो। हजुर सेवाको पनि छ। अगाडिको व्यक्ति हरि नै हो भन्ने बुझेर, मैले व्यक्तिको सेवा गरेको छैन, हरिको सेवा गरेको छु भन्ने बुझेर सेवा गर्नु। मैले सेवा गरिरहेको छु, ल हेर्नुहोस् फोटो भनेर फोटो देखाएर मेरो इन्टरभ्यू लिइदिनुहोस् भन्न पनि आउँछन् हामीलाई। हजुर भजेर त्यो एउटा कीर्तन गर्ने भज्ने पनि बुझेँ मैले होइन। यो मालामा जप गरेर भज्ने कुरा चाहिँ धेरैलाई थाहा रहन्छ। हजुर हजुर मलाई अहिले धेरै फोन आइरहेको छ, गुरु कसरी जप गर्ने हो मलाई बताइदिनुहोस् भनेर बताइरहनु भएको, सोधिरहनु भएको छ। अन्तमा त्यो साँच्चै बताइदिनुहोस् न। यो माला भयो है, माला जप गर्दा विशेष गरी यसलाई सुमेरु भनिन्छ है। जप गर्दा हामीले 3 औँलाको प्रयोग गर्छौँ। यो बुढी औँला, यो माझी औँला र साइले औँला, यो 3 औँलाको प्रयोग गर्छौँ। कान्छी र हामी छोरी औँला प्रयोग गर्दैनौँ। यसरी समातिन्छ है, यो देखिरहनु भएको होला यसरी। अनि अब नाम मन्त्र छ कि केही मन्त्र छ, अब त्यो आफ्नो जपेर यसरी सारिन्छ। यो मध्यमा हाम्रो माझी औँलाले सार्दछ मालालाई र यसरी जप्दै गइसकेपछि सुमेरु आइपुग्छ। सुमेरुलाई ननाग्ने विधि छ है। यसरी जप्दै गइयो त सुमेरु बिचमा आयो त नागेर यसरी नगएर फेरि फर्किएर मन्त्र जप गर्ने विधान छ। विशेष गरी यसलाई चाहिँ छाती नजिक राखेर जप्नु भन्ने कतै वचनहरू पाइन्छ। विशेष गरी ब्राह्मणहरूको नियम, वैदिक नियम अनुसार त बिहान, मध्याह्न र बेलुका
त्रिकाल सन्ध्याको ब्राह्मणहरूको छुट्टै व्यवस्था छ। सामान्यतया नाम मन्त्र जप्दा चाहिँ त्यस्तो व्यवस्था कुनै अलिक कठोर व्यवस्थाहरू छैनन्। सामान्य गोमुखीमा राखेर यसरी यो 3 औँलाले माला नाम मन्त्र चलाउँदा भयो। हजुर। र सकेसम्म छातीको नजिक राखेर गर्ने भन्नुभयो। हजुर हजुर। मान्छेले त हात तल गरेर काखमा राखेर हजुर। सकेसम्म यो हाम्रो अधम अङ्ग भनिन्छ, नाभिदेखि तलतिर अधम अङ्ग भनिन्छ। अधम अङ्गतिर नलैजानु, सकेसम्म छातीमै राखेर हृदय चक्रमा ईश्वर पनि यहीँ विराजमान हुनुहुन्छ भनिन्छ। त्यसकारण हृदय नजिक राखेर जप्नु, यसरी जप्नु। ठिक। अनि अब यो चाहिँ गौमुखीमै राखेर गर्नु पर्ने नै भन्ने कुरा भयो हैन? हजुर। र सुमेरुलाई ननाग्ने भन्ने कुरा चाहिँ के रहेछ र यो चोरी औँला चाहिँ लिएर नछुने भन्ने कुरा चाहिँ के रहेछ? यसमा व्यावहारिक पक्ष के छ त्यो मेरो लागि अहिले अज्ञात नै छ। हजुर। तर त्यो जान्नु जोस् सबभन्दा ठुलो कुरा भनेको चाहिँ छातीको नजिक राखेको राम्रो र जप्दाखेरि चाहिँ चोरी औँलाले नछुने भन्ने कुरा रह्यो। अब कीर्तन गर्ने कुरा त तपाईको जहाँ भक्तहरू हुनुहुन्छ, जहाँ चाहिँ सन्तहरू छन्, साधुहरू छन्, त्यही बस्नु पर्यो। थ्याङ्क यू भेरी मच। साह्रै आनन्द आयो हजुरसँग सत्सङ्ग गर्न पाइयो। अन्तमा मैले केही सोध्न बिर्सेको प्रश्न छ, केही छ भने र हजुरलाई केही लागेको छ दर्शकलाई भन्नु? नै, हामीले विस्तारसँग चर्चा गऱ्यौँ, हृदय प्रसन्न भएको छ। हजुर हो। हजुर। अति मिठो। हजुरसँग चाहिँ प्रश्न भेट्न पाउँदा म साह्रै नै आनन्दित छु र फेरि पनि मलाई भेट्न मन छ। र अब चाहिँ अन्य कुनै विशिष्ट विषयहरूमा बसेर छोटा छोटा गरेर चाहिँ सत्सङ्गहरू गराउँ भन्ने मन छ। हजुर जति महिना काठमाडौँमा हुनुहुन्छ फेरि पनि भेट गर्ने अवसर मिलोस् गुरुवर। हामी पनि यही कल्याणको मार्गमा हिँडेका छौँ। कल्याणको आशीर्वाद दिनु होला हजुरको पनि। जय होस्। हवस् त दर्शकवृन्द, कार्यक्रम यति बेला हेर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। र क्यामेरामा साथ दिने मेरो भाइ सन्दीपलाई पनि धेरै धेरै धन्यवाद। The Secrets of Life with Subhas Agam।